अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। स्पोन्सर्ड बाई फोर्टेन। सपोर्टेड बाई O2 स्टुडियो। उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो, कपुधारा, काठमाडौँ। सम्पर्क 98 62 62 25 58। सपोर्टेड बाई शेयर हब। एजुकेशनल पार्टनर इम्पेरर एजुकेशन नेटवर्क। नमस्कार, कानुनका कुरा कार्यक्रमको अर्को श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म अधिवक्ता लीलानाथ घिमिरे। अर्थसंसार.com ले उत्पादन गर्ने यो कार्यक्रम अर्थसंसारको आफ्नै युट्युब च्यानलमा नियमित रूपमा प्रसारण हुन्छ। यस कार्यक्रममा हामी हाम्रो सामाजिक सञ्जालहरू मार्फत यहाँहरूले राख्नुभएका कानुन सम्बन्धी जिज्ञासाहरूको हामी समाधान गर्ने प्रयास गर्नेछौँ। लागौँ यो साताभरि यहाँहरूले राख्नुभएका विभिन्न जिज्ञासाहरूको समाधानतर्फ। पहिलो प्रश्न छ, कुटपिटको मुद्दामा 1 वर्ष कैद तोकेको छ। पूर्वपक्षको बेला 6 महिना जस्तो कैद काटिसकेको छ। बाँकी कैदको पैसा तिरेर कैद भुक्तान हुन्छ कि हुँदैन भनेर सोध्नु भएको छ। अब अदालतले 1 वर्ष वा त्योभन्दा कम कैद तोकेको अवस्थामा व्यक्तिले दिनगन्ती रकम तिरेर थुनामुक्त हुन सक्ने व्यवस्था छ। त्यसको लागि चाहिँ सम्बन्धित अदालतमा व्यक्तिले निवेदन दिनुपर्छ र अदालतले त्यो निवेदनलाई स्वीकार्नुपर्छ र पैसा तिरेर थुनामुक्त गर्ने व्यवस्थालाई आदेश दिनुपर्छ अदालतले। अब सामान्यतया के हुन्छ भने उसको उमेर, उसको कसुरको प्रकृति लगायतका कुराहरू चाहिँ हेरिन्छ र पहिलोचोटि हुनुपर्छ उसको अपराध चाहिँ। बारम्बार उसले अपराध गरेको छ भने त्यसो गरी उन्मुक्ति पाउँदैन। त्यस हुनाले अब यो केसमा 6 महिना जस्तो कैद काटिसकेको अवस्था रहेछ भनेदेखि बाँकी 6 महिनाको लागि उसले रकम तिरेर बाहिर निस्किनको लागि आवेदन गर्न सक्छ जिल्ला अदालतमा। जिल्ला अदालतले त्यो आवेदनलाई स्वीकार गरेर उसलाई कैदबाट मुक्त गरिदिन सक्छ। अब यहाँ भर्खरै फैसला भएको छ भने र जो कसुरदार हो उसलाई चाहिँ मैले गल्ती गरेको छैन भन्ने लाग्छ भने अदालतको फैसला चाहिँ बदरभागी जस्तो लाग्छ भने उहाँले चाहिँ थुनाबाट बाहिरै रहेर पनि माथिल्लो अदालतमा पुनरावेदन गर्न सक्नुहुन्छ, उच्च अदालतमा पुनरावेदन गर्न सक्नुहुन्छ। त्यो रकम बराबर जति दिन थुनामा बस्न बाँकी छ र जति जरिमाना लागेको छ त्यो बराबरको रकम चाहिँ जम्मा गरेर थुनाबाट बाहिर निस्किन सकिन्छ। उच्च अदालतले नै थुना बाहिर रहेर मुद्दा गर्ने, पुनरावेदन गर्ने सुविधा चाहिँ उपलब्ध गराउँछ। धेरैजनालाई धरोटी रकम पीडितले पाउँछन् भन्ने मिसकन्सेप्सन भएको देखियो। कुरा के हो भनेर सोध्नु भएको छ। धरोटी भनेको चाहिँ पीडितलाई दिने रकम होइन। पीडितलाई दिने रकम क्षतिपूर्ति भनेर अदालतले फैसलामै उल्लेख गरेको हुन्छ। धरोटी भनेको चाहिँ मुद्दा फैसला नहुन्जेलसम्म र मुद्दा फैसला भएर पनि तल्लो अदालतले गरेको फैसलामा चित्त नबुझेमा माथिल्लो अदालतमा जाँदाखेरि पुनरावेदन गर्दाखेरि तल्लो अदालतले तोकेको कैद र जरिमाना बाबत चाहिँ रकम बुझाउने काम चाहिँ धरोटी हो। त्यो धरोटी रकम भोलि फैसला हुँदाखेरि उसलाई कैद जरिमाना भएन, उसले सफाई पायो भनेदेखि त्यो रकम फिर्ता हुन्छ। यदि उसलाई कैद वा जरिमाना भएको अवस्था छ, ऊ कैद भुक्तान गर्न आएन अथवा जरिमाना तिरेन भनेदेखि त्यही रकमबाट चाहिँ काटिन्छ। त्यसलाई धरोटी भनिन्छ। यो चाहिँ पीडितले पाउने रकम होइन। पीडितको लागि भनेर अदालतले फैसलामै पीडितलाई यदि क्षतिपूर्ति दिनु, यस्तो दिनु भनेर फैसलामै उल्लेख गरेको हुन्छ। त्यो अनुसारको रकम मात्रै पीडितले पाउने हो।
धरोटी रकम धेरै वा थोरै के आधारले तोकिन्छ? अब कसुरको मात्रा, कसुरमा उसको संलग्नता, कसुरदारको उमेर, हैन, ऊ स्वदेशी वा विदेशी नागरिक के हो लगायत धेरै कुराको यसमा प्रभाव हुन्छ। एउटा मात्रै कुराले चाहिँ कसुर थोरै र धेरै भन्ने निर्धारण गर्दैन। त्यस हुनाले अदालतलाई के लाग्छ उसको कसुर चाहिँ कति गम्भीर हो, कति सजाय हुन सक्छ र ऊ भागेर जान सक्ने अवस्था छ कि छैन, अगाडि उसले कसुरहरू गरेको छ कि छैन, ती सबै कुराको मूल्याङ्कन गरेर मात्रै अदालतले धरोटी तोक्छ। धरोटी रकम कहाँ राखिन्छ? अदालतको खातामा, अदालतको लकरमा वा अन्यत्र भन्नुभएको छ। धरोटी रकम चाहिँ सरकारको चल्ती खातामा, धरोटी खातामा राखिन्छ। अदालतको खातामा पनि हुँदैन र अदालतको लकरमा वा अन्यत्र पनि हुँदैन। त्यो रकम चाहिँ उसले सफाई पाएमा त्यो फिर्ता गर्न भनेर अदालतले नि पत्र लेख्छ र त्यो आधारमा त्यो धरोटी खाताबाट त्यो रकम फिर्ता हुन्छ अथवा उसलाई कैद वा जरिमाना वा क्षतिपूर्ति भराउने केही आदेश भएको छ भने त्यो रकममा चाहिँ त्यो धरोटीलाई प्रयोग गरिन्छ। अर्को प्रश्न छ, अख्तियारमा बेनामी उजुरी गर्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। मिल्छ। अख्तियारमा तपाईले अनलाइनबाटै उजुरी गर्न सक्नुहुन्छ। अनलाइनमा जाँदाखेरि तपाईको नाम उल्लेख गर्ने कि नगर्ने अप्सन तपाईलाई दिन्छ। तपाईले नाम उल्लेख नगरी पनि आफ्नो उजुरीको विवरण त्यसमा इन्ट्री गर्न सक्नुहुन्छ। त्यो चाहिँ अख्तियारको आफ्नै वेबसाइटबाट तपाईले पठाउन सक्नुहुन्छ। अथवा तपाई नाम उल्लेख गर्न चाहनुहुन्छ भने पनि तपाईलाई त्यो अप्सन अख्तियारको वेबसाइटमा छ। त्यस हुनाले तपाईले भन्नुभए जस्तो बेनामी उजुरी गर्न मिल्छ। चेक बाउन्स कसरी गरिन्छ भनेर सोध्नु भएको छ। अर्को प्रश्न, चेक बाउन्स चाहिँ चेकलाई पहिला त सम्बन्धित बैंकमा प्रस्तुत गर्नुपर्छ। जस्तो तपाईले कुनै बैंकको चेक लिनु भएको छ भने तपाई सिधै नगद छाटेर लिन चाहनुहुन्छ भने त्यो बैंकको कुनै शाखामा जानु पर्यो। एनी ब्रान्च बैंकिङ छ अहिले, जुनसुकै बैंकले पनि आफ्नो जुनसुकै बैंकबाट जुनसुकै शाखाबाट खाताबाट चाहिँ चेक साटेर लिन सक्ने व्यवस्था अहिले गरेको छ। यदि तपाई होइन आफ्नो खातामा जम्मा गर्न चाहनुहुन्छ भने तपाईको खाता रहेको बैंकमा त्यो चेकलाई प्रस्तुत गर्नु पर्यो। पहिला त्यो काउन्टरमा प्रस्तुत गरेपछि अनि खातामा पैसा छ कि छैन भन्ने कुरा त्यसपछि हेरिन्छ। यदि नगद पर्याप्त रहेछ भने त चेक साटिने भइहाल्यो। यदि नगद पर्याप्त रहेनछ भने तपाईको चेक चाहिँ फिर्ता हुन्छ। अब तपाईले चेक बाउन्स गराउन चाहनु भएन भने बैंकले सिधै तपाईलाई फिर्ता दिन पनि सक्छ। भोलि पर्सि अर्को दिन त्यो खातामा पैसा हुन सक्छ भनेर तपाईले जहिलेसुकै लगाएर साट्न सक्नुहुन्छ। तर यदि तपाईले अब यो मान्छेले पैसा जम्मा गर्दैन, म कारबाही प्रक्रियामै जानुपर्छ भन्ने तपाईलाई लाग्छ भने चाहिँ तपाईले त्यो चेकलाई बाउन्स गरिदिनुस् भन्नुपर्छ। त्यसपछि मात्रै बैंकले बाउन्स गरिदिन्छ र तपाईलाई एउटा रिपोर्ट दिन्छ। त्यसो गरी चाहिँ तपाईले चेक बाउन्स चाहिँ कम्तीमा 3 पटक गर्नुपर्छ। 3 पटक तपाईलाई बैंकले रिपोर्ट दिन्छ। त्यो रिपोर्ट तपाईले सुरक्षित राख्नुपर्छ। तपाईले प्रहरी मार्फत चेक बाउन्सको मुद्दा चलाउन चाहनुहुन्छ भने बैंकिङ कसुर अन्तर्गत मुद्दा चलाउनको लागि तपाईले जाहेरी दिँदाखेरि त्यो चेकको फोटोकपी र त्यो चेक बाउन्सको रिपोर्टको प्रतिलिपि चाहिँ तपाईले पेश गर्नुपर्छ प्रहरीमा। होइन तपाईले आफै मुद्दा चलाउन चाहनुहुन्छ भने पनि तपाईले सम्बन्धित जिल्ला अदालतमा गएर त्यो रिपोर्टहरु सहित र चेकको फोटोकपी सहित फिर्याद दर्ता गराउन सक्नुहुन्छ। अदालतले तपाईको प्रमाण हेरेर त्यो रकम, त्यो चेक बराबरको रकम चेक काट्ने व्यक्तिबाट तपाईलाई भराइदिनलाई आदेश गर्नेछ। अर्को प्रश्न छ, मैले घर बेचेको पैसा दिएको छैन, 30 दिन पछिको 18 लाखको
चेक छ, यदि उसले पैसा दिएन भने के हुन्छ भनेर सोध्नुभएको छ। तपाईँले घर बेच्नुभयो तर तपाईँलाई पैसा दिएन, 30 दिन पछाडि साट्ने गरी तपाईँलाई 18 लाखको चेक दियो भने अब चेक साट्न तपाईँ पहिला ब्याङ्कमा जानु पर्यो। अघि मैले भने जस्तै गरी तपाईँले प्रक्रिया पुरा गर्नुपर्छ। तपाईँले चेक बााउन्स गराउनु भएन भनेदेखि समयमै तपाईँले दिएको चेकको मितिबाट 6 महिनाभित्र तपाईँलाई चेक बााउन्स गराउनु सक्नु भएन भनेदेखि तपाईँले त्यो चेकबाट फेरि रकम उठाउन सक्नुहुन्न। कुनै पनि प्रक्रियामा तपाईँले आफूलाई सामेल गर्न सक्नुहुन्न, किनभने तपाईँले समयभित्रै चेक बााउन्सको प्रक्रिया चाहिँ पुरा गरेको हुनुपर्छ। चेक बााउन्सको प्रक्रिया पुरा गरिसकेपछि प्रहरीलाई जाहेरी दिने हो भने चेक बााउन्स गरेको अन्तिम पटकको 1 वर्षभित्र चाहिँ तपाईँले जाहेरी दिइसक्नु पर्यो र प्रहरीले जाहेरीको आधारमा मुद्दा अगाडि बढाउँछ। यदि होइन तपाईँले भ्याउनु भएन अथवा म आफै मुद्दा चलाउन चाहन्छु भन्नुहुन्छ भनेदेखि चेक बााउन्सको मुद्दा चेक बााउन्स गरेको 5 वर्षभित्र तपाईँले जिल्ला अदालतमा पेश गरिसक्नुपर्छ। त्यतिखेरसम्म तपाईँको मुद्दाको हदम्याद हुन्छ। त्यसो गरी मुद्दा अगाडि बढाउन सक्नुहुन्छ। अर्को एकजनाले सोध्नु भएको छ, धरौटी लिलाम तारिखको बारेमा भनिदिनुहोस् न भन्नुभएको छ। अघि मैले भनि पनि सकेको छु। धरौटीको बारेमा चाहिँ धरौटी भनेको ग्यारेन्टी धितो, ग्यारेन्टी दिन्छ। त्यसले कुनै व्यक्ति अदालतमा उपस्थित हुन्छ कि हुँदैन, नभएको अवस्थामा पनि त्यो रकमबाट चाहिँ म उपस्थित नभए पनि त्यसबाट चाहिँ काटेर लिनु भनेर जम्मा गरेको रकम हो। त्यो चाहिँ अदालतले नै तोकिएको हुन्छ। अदालतले त्यो व्यक्तिलाई लागेको मुद्दाको आधारमा धरौटी रकम माग्छ। कहिलेकाहीँ माथिल्लो अदालतमा पुनरावेदन गर्दा पनि तल्लो अदालतमा तोकिएको सजाय, जरिमाना, कैद वा क्षतिपूर्ति भराउने, बिगो भराउने ती इत्यादि आदेशहरूको आधारमा चाहिँ धरौटी राखेर पुनरावेदन गर्न मिल्छ। धरौटी रकम चाहिँ ग्यारेन्टी रकम हो। र लिलाम भनेको कुनै व्यक्तिको सम्पत्ति रोका गरेको छ तर त्यो व्यक्तिलाई लागेको कैद, जरिमाना वा चाहिँ बिगो भराउने आदेश अनुसार उसले रकम भरेन, ऊ भागी हिँड्यो भनेदेखि चाहिँ अदालतले उसको सम्पत्ति लिलाम गरेर बडाबडमा बिक्री गरेर कसले कति तिर्न सक्छ त्यो अनुसारको चाहिँ बजारमा बिक्री गरेर चाहिँ उसले तिर्नुपर्ने रकम असुल उपर गर्छ। त्यो कामलाई चाहिँ लिलाम भन्छ। अब तारिखको बारेमा भनेर सोध्नु भएको छ। तारिख भनेको चाहिँ कुनै व्यक्तिलाई कुनै मुद्दा चलिरहेको अवस्थामा अर्को पटक यो कामको लागि तपाईँ अदालतमा उपस्थित हुनुहोला यो दिन भनेर तोकेर दिइने दिनलाई चाहिँ तारिख भनिन्छ। त्यो तारिखको दिन व्यक्ति उपस्थित हुनुपर्छ। यदि उसले तारिख गुजार्यो भनेदेखि कानुनले तोकेको अवधिसम्म मात्रै थाम्न मिल्छ, निवेदन दिएर अथवा कारणसहित के कारणले ऊ समयमा अदालत उपस्थित हुन सकेन त्यसको कारण प्रमाणसहित निवेदन पेश गरेर उसले थाम्न सक्छ। सामान्यतया 21 दिनसम्म, बढीमा 2 पटक गरेर 21 दिनसम्म चाहिँ तारिख थमाउन सकिन्छ। त्यो भित्र पनि तारिख थमाउनलाई त्यो व्यक्ति आएन भनेदेखि वादी भयो भने मुद्दा डिसमिस पनि हुन सक्छ। प्रतिवादीले प्रतिउत्तर लगाइसकेको अवस्था छ भनेदेखि प्रतिवादीले जतिसम्म वादीको दाबी स्वीकारेको छ त्यो स्वीकारेको हदसम्म चाहिँ अदालतले ठहर गर्न सक्छ, नत्र अरू कुरा चाहिँ उसले डिसमिस गर्न सक्छ र फेरि मुद्दा अगाडि बढ्दैन। वादीले तारिख गुजारेर मुद्दा डिसमिस भएको छ भने फेरि दोहोऱ्याएर उसले मुद्दा हाल्न सक्दैन। र कतिपय अवस्थामा तारिख गुजारेर बसेको अवस्था छ, अदालतसँग जस्तो प्रमाण जुटाइसकेपछि अदालतसँग अनुमति लिएर तारिखमा नबस्न चाहिँ सकिन्छ।
त्यस्तै पुनरावेदन तहमा पनि अदालतसँग अनुमति लिएर तारिखमा नबस्न सकिन्छ। तर तारिख गुजार्यो भने कतिपय अवस्थामा जानी तारिख गुजार्यो अथवा उसले अदालतसँग अनुमति लिएको छैन तारिखमा नबस्नलाई भनेदेखि चाहिँ उसले पुनरावेदन गर्ने अवसर पनि गुमाउन सक्छ। अहिले चाहिँ उच्च अदालत तहमा सर्वोच्च अदालत तहमा तारिख चाहिँ अनलाइनबाट लिन सक्ने पनि व्यवस्था छ। काठमाडौँ नै धाइरहनु पर्दैन। सर्वोच्च अदालतमा तपाईँले मुद्दा दर्ता गर्नुभयो भने तपाईँ सिन्धुलीमा हुनुहुन्छ भने सिन्धुली जिल्ला अदालतमा गएर तपाईँले सर्वोच्च अदालतको तारिख लिन सक्नुहुन्छ। त्यस्तै उच्च अदालत काठमाडौँमा मुद्दा चलिरहेको छ, तपाईँ सिन्धुलीमा हुनुहुन्छ भने उच्च अदालतको मुद्दा पनि सिन्धुली जिल्ला अदालतबाट लिन मिल्छ। त्यसै गरी विशेष अदालतको मुद्दाको तारिख पनि अनलाइनबाट लिन सक्ने व्यवस्था अहिले गरिएको छ। अर्को प्रश्न छ, केटीले सम्पत्ति नलिने, बच्चा पनि नभएको, डिभोर्स मात्र खोजेको, केटाले डिभोर्स दिन मान्दैन, यो अवस्थामा केटाको सम्पत्ति विवरण चाहिन्छ कि नै भनेर सोध्नु भएको छ। यो अलि जिगज्याग भएको प्रश्न हो। अब केटीले सम्पत्ति नलिने भयो भने सम्पत्ति विवरण चाहिने कुरै भएन। बच्चा पनि छैन, डिभोर्स मात्र खोजेको छ भने डिभोर्स गर्ने आधारहरू पुरा भएको छ कि छैन भनेर अदालतले हेर्छ। केटीले डिभोर्स माग्दाखेरि अदालतले चाहिँ 4-5-6वटा कुरा हेर्छ केटाको। जस्तो केटाले केटीलाई खाना लाउन नदिई घरबाट निकाला गरेको, अङ्गभङ्ग हुने गरी केटीलाई कुटपिट गरेको वा त्यस्तै गर्ने जाल प्रपञ्च रचेको वा शारीरिक मानसिक कष्ट दिएको, केटीको जानकारी बिना 3 वर्षभन्दा बढी अवधि छुट्टै बसेको, परस्त्रीसँग यौन सम्पर्क राखेको, अर्को विवाह गरेको वा वैवाहिक बलात्कार गरेको, यति कुराहरू चाहिँ फिरादमा उल्लेख भएको रहेछ भने ती कुराको प्रमाण हेर्छ अदालतले। तीमध्ये कुनै एक कुरा विद्यमान रहेको पायो अदालतले भनेदेखि केटाले नमाने पनि केटीको सम्बन्ध विच्छेद गरिदिन सक्छ, नत्र सम्बन्ध विच्छेद नहुन सक्छ। तर सम्बन्ध विच्छेद मात्रै चाहिन्छ, मलाई अंश चाहिँदैन भनेको अवस्थामा केटाको सम्पत्ति विवरण यहाँ खोजिँदैन। त्यो सम्पत्ति विवरणको आवश्यकतै हुँदैन। केटीले नै फिराद गर्दा मलाई अंश चाहिँदैन भनेको रहेछ भने, सम्बन्ध विच्छेद मात्रै मागेको रहेछ भने चाहिँ अदालतले सम्बन्ध विच्छेद गर्नु अगाडि अंश बन्डा गर्नुपर्ने छ भन्ने कानुनी व्यवस्था छ। त्यो आधारमा तपाईँ अंश लिने कि नलिने भनेर अदालतले केटीलाई सोध्न सक्छ। मलाई अंश चाहिन्छ भन्नुभयो भने चाहिँ त्यतिखेर सम्पत्ति विवरण माग्न सक्छ। त्यसलाई ताइदादी फाँटबारी भनिन्छ। त्यो फाँटबारी चाहिँ अदालतले माग्न सक्छ। आजलाई कानुनका कुरा कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया व्यक्त गर्न नभुल्नुहोला। यहाँका पनि कानुन सम्बन्धी जिज्ञासाहरू छन्, यहाँ पनि कानुनी झमेलामा फस्नु भएको छ, कानुनी समस्याहरू छन् भनेदेखि हामीलाई हाम्रो सामाजिक सञ्जाल मार्फत वा यही भिडियोको तल कमेन्टमा प्रश्न सोध्न सक्नुहुन्छ। हामी आगामी एपिसोडहरूमा यी प्रश्नको समाधान गर्ने प्रयास गर्नेछौँ। क्यामेरामा सुजीव बज्राचार्यका साथ मलाई पनि बिदा दिनुहोस्। धन्यवाद। अर्थसंसार प्रस्तुत गर्दछ कानुनका कुरा विथ एलन घिमिरे। Sponsored by Forten. Supported by O2 Studio. उत्कृष्ट रेकर्डिङको लागि O2 स्टुडियो कपुधारा काठमाडौँ। सम्पर्क 98 62 62 25 58। Supported by ShareHub. Educational partner Emperor Education Network.